पिरो भयो भने टिस्यु होइन कि यस्तो पानी छ अब के गर्नु होइन अब अहिले भिडियो बनाएर होइन भरे हेर्दाखेरि चाहिँ आफूलाई फेरि भोक लाग्दो रहेछ क्या खाएको देखेर केलाई खान्छौ मेरो मम्मीहरूले चाहिँ भन्नुहुन्छ क्या पछि नानी भयो भने चाहिँ तेरो छोराछोरा चाहिँ हड्डी दिनु अन्त चाहिँ मासु खानु खाना खाइसकेपछि चाहिँ यस त्यही न एकदम हामी त भाँडै मोल्नु पर्दैन चाटेर सकिन्छु हेलो नमस्ते आज चाहिँ हामी फेरि खाना हाम्रो लागि आज चाहिँ खाना मुक्बाङ गर्न गइरहेछौँ सुरु गरे आज चाहिँ हाम्रो केही पनि छैन सिम्पल हामीले दाल सालहरू केही बनाएनौँ अचार सिम्पल रेडिमेड अचार हो हाम्रो अनि त्यसपछि मासुमै ग्रेभी बनाएर खाना लागेको तर हामीसँग दाल चाहिँ बनाएनौँ है कुनैलाई हालिदिनु पर्यो तिमी त मासु खान्छौ हो हामीलाई चाहिँ फेरि यस्तै मनपर्छ क्या त्यो दाल साल यताउति भन्दा यस्तै ग्रेभीसँगै खान मजा लाग्छ आज चाहिँ सेक बुने हो है आज चाहिँ मैले मिठो बनाएको छ अरे अब हेरौँ हेर्दै यम्मी यम्मी जस्तो देखिन्छ यस मलाई चाहिँ फेरि हड्डीहरू ओभर मनपर्छ भयो तिमीलाई मासु हाल्दैन भयो ग्रेभी हालिदिन्छु ल ल हाम्रो मासु यस्तो रहेको छ ल सुरु गरौँ है अब चाहिँ हामी खान्छौँ ल हामीले हात अघि धोएर बसिसकेको खाना खानुभन्दा अगाडि खाना हात धुइवरी रेडी भएर बसेको लेट्स स्टार्ट पिरो भएको छ होला कस्तो रातो देखेको नि खानु थाल्यो नाइस दामी खाइम ल कस्तो मिठो भयो आमा पिरो बब्बाल यो धुलो खोर्सानी कस्तो पिरो हुन्छ है मैले खोर्सानी हाल्दा धेरै हाल्छु हो न्युल्यान्डबाट किनेको त्यो धुलो खोर्सानी कस्तो पिरो हुन्छ नि दाको हेरी अरूसँग हेरेर यहाँनिर चाहिँ केही पनि अचार पाउँदैन कस्तो खानु दामी भयो नयाँ टेस्ट भएर होला है कस्तो मिठो लाग्यो मलाई त हामी चाहिँ डाइटिङमा पनि छौँ घट्ने भनेर पुरा हामी चाहिँ होइन जुन चाहिँ एकचोटि मात्रै खान्छौँ हामी चाहिँ यहाँ अड्के यार हाम्रो चाहिँ अब ग्लास यस्तै छ ल पानी नखानु पऱ्यो भनेको कस्तो पानी खाने बाध्य भयो म भात खाँदाखेरि हप्ताको पानी नै खानु म चाहिँ फेरि पानी चाहिन्छ नाइस हर्दी चाहिँ साह्रै मनपर्छ मलाई चाहिँ मासु मात्र मजा हड्डी मासु खानु रुचाउँछ मलाई चाहिँ हड्डी मासु हामीले चाहिँ यो बयमको अचार चाहिँ यहीँ इन्डियन मार्टमा भेटाएको मिठो हुँदो रहेछ खाना खान मन लागेन भने चाहिँ खोर्सानी त झरो यसले नै रुचाउँछ एक त यो पिरो त्यसमाथि झन् यो अचार पिरो दामी भएछ म त खोर्सानी खाएको छुइनँ म टोकेँ नि ए हाम्रो हेर्नु त कति धेरै पिरो छ रातो देखिरहेको स्पाइसी
हातै रातो देख्छ जम्मी अचार पनि मिक्स गरेर यसरी खानु यस्तो मेरो हुन्छ अझ कपालले डिस्टर्ब गरे मलाई कपाल प्रायः खायो भिडियो नि बनाएर खान खोजेको भएन कपाल पछाडि चिप्नु पर्ने रहेछ है त्यही भएर म एकदम बहिनीले त पुरा दिमाग लागेको छ नि त पुरै दामी पिरो भयो दामी पिरो भयो मिठो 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 भनेर जस्तै मजा आयो खाना त थप्नु मलाई है कस्तो मिठो भएको नि म त मरेँ ऐना देख्दो रहेछ पछाडि केही हुँदैन पिरो भयो अनि चाहिँ खाना थप्छौँ ल थोरै साह्रै मिठो भयो कति साह्रो मिठो भएको यस्तो पोलो अब चाहिँ तर दामी भएछ दामी थ्याङ्क यू यसो नि हालिदिनु केही हुँदैन तिमी हाल अनि मजाले हाल न तिमीलाई यहाँ छ भयो मलाई त पुग्यो ग्रेभी हालिदिउँ दामी दामी पिरो भयो त्यो भयो धेरै भयो म कति साह्रो मासु खायो पनि हामीले पिरो पनि फेरि कति पिरो क्या खोर्सानी पनि टोक्दैन मगाउनु त पिरो अचार पनि कस्तो धेरै पिरो भएको कस्तो खतरा ग्रेभी देखेको हाम्रो चाहिँ गाई पिरो भयो भने टिस्यु होइन कि यस्तो पुस्ने बानी छ अब के गर्नु होइन लागेको बानी छुट्न गाह्रो हुँदो रहेछ झन्डै मैले गरेको कति गर्छु दाँतमा अड्क्यो अब यस्तो डेन्जर पिरो हुन्छ अचार पनि मोल्दै हामी चाहिँ युट्युबमा मात्रै देखेको क्या स्पाइसी खाएको भाउ आज हामीले पनि खाइरहेको छौँ यस्तो ननिलेको अनि अब अहिले भिडियो बनाएर होइन भएर हेर्दाखेरि चाहिँ आफूलाई पनि फेरि भोक लाग्दो रहेछ क्या खाएको देखेर त्यो गम खानु कस्तो मेरो कुकुर हाल्छ
दामी खाना कस्तो ठिक्क भयो दामी पिरो भयो मजा भयो पिरो अचार खोर्सानी पानी हुँदैन भने अझै खोर्सानी टोकेको कस्तो आनन्द आयो च्यालेन्ज गरेको भए त मैले जित्ने रहेछु नि तिमीलाई एकैछिनमा जितिदिन्छु कस्तो धेरै पानी रुच्यो अगर च्यालेन्ज गर्दा त म पनि छिटो छिटो खान्छु कि त तिमी ढिलो खान्छौ नि यहाँ पुग्यो पिरो अब चाहिँ एउटा मासु अझै खानु पऱ्यो यार मासु पनि टिक्का भएको तिमीलाई गाइस हामीलाई चाहिँ भ्लग बनाउने निदो चाहिँ मम्मीहरूले धेरै बनाऊ बनाऊ भन्नु भएर चाहिँ इन्सिस्ट बनाएको होइन अब फर्स्ट ट्राई हो हाम्रो हामीसँग केही सामान पनि छैन मेटेरियलहरू यताउति गर्ने जस्तो जस्तो हामीले गरिराखौँ अब हाम्रो भ्युज धेरै भयो भने चाहिँ राम्रो राम्रो भिडियोहरू आउँछ होइन त्यही भएर लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला हामी दुईजनाको मुख हेरेर भए पनि गरिदिनु होला हड्डी सके क्लिन हड्डी चुस्न मजा आउँछ यहाँ मलाई चाहिँ कता चाटेको नि मैले मेरो पनि पालो आउँदैछ चाट्ने मासु खाऊ भने एउटा तिमी भयो मलाई त त्यो कुरकुरे हटेर खाल्ने हो नखाला यार म खान्छु मजा चल्छ ल मजा एकदम हल्ली मनपर्छ कुरकुरेहरू मिठो लाग्छ म चाहिँ पहिला घरमा पनि यस्तै चाहिँ खाँदिनँ थिएँ केलाई खान्छौ मेरो मम्मीहरूले चाहिँ भन्नुहुन्छ क्या पछि नानी भयो भने चाहिँ तेरो छोराछोरा चाहिँ हड्डी दिनु अन्त चाहिँ मासु मासु खानु भन्ने त्यस्तै हुन्छ जस्तो छ क्लिन यतिको चाहिँ क्लिन बनाउन सक्नुपर्छ है साथीहरू खाना खाइसकेपछि चाहिँ यस क्लिन एकदम हामी त भाँडै मोल्नु पर्दैन चाटेर सकिन्छु अझ भाँडा मोल्ने साबुन पनि किन्नु पर्दैन क्या डिसवासर पनि किन्नु पर्दैन र यति भन्दै आजको हाम्रो भिडियो यहीँ एन्ड गर्न चाहन्छु कस्तो लाग्छ होला प्लिज भनिदिनु होला हस् थ्याङ्क यू बाई फेरि अर्को भिडियोमा भेटौँला